नेपाली कंग्रेसका लुम्बिनी प्रदेश सभापति अमरसिंह पुनले मंगसिर 4 गते हुने निर्वाचनमा गठबन्धन दलहरूले सांगठनिक हैसियतका आधारमा सीट बाँडफाँड गर्नुपर्नेमा जोड दिनु भएको छ। बिहीबार रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेश कार्यालयले बुटवलमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै पुनले स्थानीय तहको सीटको आधारमा आगामी चुनावमा एमालेले चुनावमा हारे निश्चित भएको ठोकुवा गर्नुभएको हो। वहाँले दलहरूको हैसियतको आधारमा सीट बाँडफाँड गरे जित हासिल गर्न सकिने जिकिर गर्नुभयो। रोल्पा र रुकुमलाई संकेत गर्दै वहाँले नेकपा माओवादीले 60% र कंग्रेसले 40% अवलम्बन गरेर आगामी चुनावमा गठबन्धनमा जान नेपाली कंग्रेस तयार रहेको बताउनु भएको हो। गठन गर्नुपर्छ भन्ने मूल्य मान्यता सात पार्टीका नेता सबै पार्टीका गठन पार्टीका शीर्ष नेताले त्यो खालको बुझाइ अनुसार नेपाली कांग्रेसको नेतृत्वमा यो गठबन्धन छ। स्वाभाविक रूपमा विचारले हामी फरक फरक छौँ। विचारले जहाँ भए पनि नेपालको अस्तित्व र नेपालको सङ्घीय गणतन्त्रलाई बचाउँछौँ, यो चाहिँ लोकतन्त्रलाई हामी बचाउँछौँ भन्ने मूल्य मान्यता साथ हामी अगाडि बढेका छौँ। हाम्रो अरू केही पनि उद्देश्य छैन, नेपालको स्वाधीनता, नेपालको सङ्घीय लोकतन्त्र गणतन्त्र, यो संविधानको रक्षा गर्ने नै मूल हाम्रो चाहिँ एजेन्डा हो। त्यस कारण त्योभित्र बसेर हामीले शासन सत्ता चलाउँदा शून्य सहनशीलता भ्रष्टाचारलाई निर्मूल गर्ने र यसलाई कसरी चाहिँ राम्रो उयो गर्न सकिन्छ, कसरी आर्थिक उन्नति गराउन सकिन्छ, कसरी जनता जनपक्ष निर्णय गरेर जनतालाई विकाससँग स्वास्थ्य शिक्षासँग जोड्न सकिन्छ भन्ने मान्यता यो गठबन्धनको छ। त्यस कारण यहाँ गठबन्धनभित्र आफू हिजो गठबन्धन गर्दै गर्दा एकदम राम्रो गठबन्धन रे, काङ्ग्रेस खतम रे, काङ्ग्रेससँग गठबन्धन गरेका व्यक्ति खतम, पार्टी खतम रे, आज काङ्ग्रेससँग गठबन्धन गर्दै गर्दा सबै पार्टी खतम, त्यो कुरा पनि नभन्नु। आज यो देशमा यो लोकतन्त्र मान्दैनौँ, यो गणतन्त्र मान्दैनौँ, सङ्घीय गणतन्त्र मान्दैनौँ भन्ने पार्टीसँग नेकपा एमाले गठबन्धन गर्दै छैन। त्यस्तै नेकपा एमाले लुम्बिनी प्रदेशका उपाध्यक्ष एवं प्रदेश सांसद भोज प्रसाद श्रेष्ठले पाँचदलीय गठबन्धनको कुनै औचित्य नरहेको बताउँदै पाँचदलीय गठबन्धनले संविधानलाई कमजोर बनाएर देशलाई डुबाउने काम गरेको जानकारी दिनुभएको छ। वहाँले नागरिकता ऐन, एमसिसी, एसपिपी जस्ता कुरालाई गठबन्धनले बढावा दिएर देशका लागि अहितपूर्ण काम गरेको आरोप लगाउनुभयो। म पनि उहाँहरूको तर्फबाट हेर्दा सायद उपयुक्त होला। हामी संविधानले बहुदलीय प्रतिस्पर्धालाई उच्च प्राथमिकता दिएको छ, संविधानको सर्वोच्चलाई उच्च प्राथमिकता दिएको छ। त्यस कारणले त हामी अस्तित्व दलहरूको अस्तित्व स्वीकार गर्नुपर्छ भनेका छौँ। नेकपा एमाले यसप्रति प्रतिबद्ध छ। जो आफ्नो लक्ष्य र योजना अनुसार अगाडि बढ्ने हो भने तर बहुदल अभिशाप किन, गठबन्धन किन, दल दल बिचको जुन दृष्टिकोण छ, जुन खालको मिसन छ, आज अन्तर्राष्ट्रिय स्थितिमा जुन दर्शन, जुन दृष्टिकोण, आज जुन चाहिँ सबै राजनीतिक परिवेशमा चाहिँ आउने दुई धारा, एउटा पुँजीवादी धारा, एउटा देश र जनताको पक्षमा लागि होइन, त्यो दलीय आफ्नो आत्मरति र भागभन्डा र मूलत आर्थिक र भ्रष्टाचार र सुशासनलाई कमजोर बनाउने, संविधानमाथि खेलवाड गर्ने, संविधानमाथि प्रहार गर्ने जुन खालको परिवेश देखिन्छ, यो परिवेश गठबन्धन संस्कृतिले यो देश डुबाउने बाहेक केही गर्दैन। कि तपाईँहरू सच्चिनुहोस्, गठबन्धन राष्ट्र जनताको हो भन्ने तपाईँलाई बाध्यात्मक स्थिति चाहिँ भयो भने तपाईँहरूको व्यवहार हेर्नु, जनतामा चाहिँ सोध्नुहोस् यो कुरा कि आज भ्रष्टाचार किन पल्पलायो, एन्टी करप्सनको आवश्यकता छ कि छैन देशमा, नेताहरूले अन्तर्राष्ट्रिय सन्धिहरू राष्ट्रिय सन्धिहरूमाथि गरेको अन्तर्घात, जनताप्रतिको गद्दारी, चाहे एमसिसी भन्नुहोस्, चाहे एसपिपी भन्नुहोस्, चाहे नागरिकता ऐन भन्नुहोस्, धरती पुत्रमाथि आफ्नो स्वाधीनतामाथि आफ्नो माटोप्रति गद्दारी गर्ने शक्ति आज गठबन्धनभित्र कायमसँग, त्यो काम किन आवश्यक भयो। त्यस्तै नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा लुम्बिनी प्रदेश संसदीय दलका प्रमुख सचेतक तुलाराम घरतीले नेपाली राजनीतिमा विश्वासको सङ्कट परेको बताउनु भएको छ।
वहाँले अघिल्लो स्थानीय तहको चुनावलाई हेर्दा पार्टी भित्र र गठबन्धनमा विश्वासघात भएको भन्दै सजग रहनुपर्ने धारणा राख्नुभयो। कई शक्तिलाई हराउनको निम्ति अर्को शक्तिसँग मिलेर चाहिँ जाने माओवादीले काङ्ग्रेसको गठबन्धन हुने माओवादीलाई सत्यानाश हराउनको निम्ति अर्को शक्तिसँग मिलेर जाने यो इमानदारता हुन्छ। यस्तो खालको राजनीति इमानदारताले गठबन्धनमा विश्वास पैदा गर्छ। यही पाल्पा जिल्लाको तिनौ गाउँपालिकामा हेर्नुस् एउटा समूह गठबन्धन गर्ने अर्कोलाई जिताउने हुन्छ। पाल्पा जिल्लाकै माथागढी गाउँपालिका काङ्ग्रेसले काङ्ग्रेसले सकायो भोगनासगरी गाउँपालिकामा काङ्ग्रेसले छक्कायो। यस्तो पनि गठबन्धन हुन्छ, यस्तो पनि पार्टी हुन्छ, यस्तो पनि दल हुन्छ। त्यसकारण दलभित्रको विश्वासलाई बढाउनुपर्छ, गठबन्धनभित्रको विश्वासलाई बढाउनुपर्छ, अनि मात्र निर्वाचनमा चाहिँ अलि जाने वातावरण बनाउनुपर्छ। त्यसकारण मङ्सिरको चार गतेको टार्गेटलाई हेर्दाखेरि हामीले अलिकति हाम्रो समस्या कहाँ आयो भन्दाखेरि चाहिँ काम गर्नेतिर भएन के कुन पार्टीले कति सिट पाउने भन्ने मात्रैतिर बढिनु भयो, कुन पार्टीले के गर्ने भन्ने दृष्टिकोणै छैन, कुन पार्टीले के गर्ने के भन्ने भिजनै छैन, कुन पार्टीले कति सिट पाउने, कुन पार्टीले कुन ठाउँमा पाउने, अलि बढी स्रोत भएको ठाउँमा कसले पाउने, पहुँच कसको छ, सत्ता कसको हातमा छ, त्यसले मात्रै चाहिँ पाउने। कमजोर दललाई अपमान गर्ने, जतिसुकै राम्रो विचार भए पनि कमजोर दल छ भने त्यसलाई अपमान गर्ने, जतिसुकै शक्तिशाली दल छ तर विचार ठिक छैन तर फेरि पनि पहुँचको आधारमा दुरुपयोग गर्ने यो खालको ट्रेन्डहरू हामी सबैतिर देख्छौँ। यो ट्रेन्डलाई साक्षात्कारमा नेकपा एसका लुम्बिनी प्रदेश सचिव राज गुरुङले एउटै दलका नेताले चुनाव जित्दा अहंकार बढ्दै गएको बताउँदै आगामी चुनावमा युवा पुस्तालाई जिताउनु पर्ने औल्याउनु भएको छ।